नेपाली क्रिकेटर सन्दीप लामिछाने इतिहासमै पहिलो पटक विश्व प्रसिद्ध क्रिकेट प्रतियोगिता आइपिएलमा छनोट भएसँगै नेपाली क्रिकेट समर्थकहरूमा निकै खुसियाली छायो। लामिछानेलाई दिल्लीले 20 लाख भारूमा आफ्नो टिममा राखेसँगै हजारौँ नेपाली क्रिकेट समर्थकले खुसियाली मनाए। तर लगातार खेलमा उनलाई दिल्लीले स्थान नदिएपछि भने नेपाली क्रिकेट प्रेमीहरू उनले खेल्न पाउँछन् कि पाउँदैनन् भन्ने दुधारमा रहे। दिल्लीका लागि सन्दीपले पहिलो खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध खेले। उनले पहिलो खेलमै एक विकेट लिए, यद्यपि दिल्लीले उक्त खेलमा पराजय बेहोरेको थियो। बेङ्गलोर विरुद्ध सन्दीपले गरेको बलिङले विश्वभर चर्चा पायो। सन्दीपको डेब्यू दिल्ली भर्सेस बेङ्गलोर। आइपिएलमा सन्दीप लामिछानेले डेब्यू खेलमा नै विकेट लिएर संसारलाई नै चकित पारे। उनले रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्धको पहिलो खेलमा पहिलो विकेट लिएर नेपाली क्रिकेट समर्थक र विश्वका क्रिकेट प्रेमीहरूमा वाही वाही पाए। उनले ओपनर ब्याट्सम्यान पार्थिव पटेललाई आउट गरेका थिए। दिल्लीले सन्दीपलाई टिममा लिए पनि फिल्डमा पठाउन विश्वास गरेको थिएन, तर प्लेअफमा नपर्ने भएपछि मात्रै उसले सन्दीपलाई खेलाएको थियो। पहिलो खेलमा नै सन्दीपले जादु देखाए। उनको जादुपछि दिल्लीलाई सायद पछुतो भएको हुनुपर्छ। सन्दीपले शनिबार पहिलो पटक विश्वका उत्कृष्ट ब्याट्सम्यानद्वय विराट कोहली र एबी डिभिलियर्स विरुद्ध ब्याटिङ गर्ने मौका पाए। त्यसबखत लामिछानेले विश्वका उत्कृष्ट ब्याट्सम्यान विरुद्ध बलिङ गर्दा आफूले निकै रमाइलो गरेको प्रतिक्रिया दिएका थिए। दिल्ली डेयर डेभिल्सले सन्दीपलाई भारतीय कप्तान समेत रहेका विराट कोहलीको टिम विरुद्ध डेब्यू गराएको थियो। डेब्यूपछि माइकल क्लार्कसँग अन्तर्वार्ता दिँदै सन्दीपले विराट र डेभिलियर्स विरुद्ध बलिङ गर्दा आफूले निकै रमाइलो गरेको बताए। उनले भने, विश्वका दुई उत्कृष्ट ब्याट्सम्यानहरू विरुद्ध मैले बलिङ गर्न पाउनु निकै ठुलो अवसर हो। मैले उनीहरूबाट धेरै कुरा सिक्ने मौका पाएँ, जस्तो कि उनीहरूले म विरुद्ध देखाएको धैर्यता, यो गजब थियो। उनीहरू विरुद्ध बलिङ गर्दा निकै इन्जोय गरे। सन्दीपले उक्त खेलमा 4 ओभर बलिङ गर्दै 1 विकेट लिएर 25 रन दिएका थिए। दोस्रो खेल, महेन्द्र सिंह धोनी विरुद्ध जित। लिगको आफ्नो दोस्रो खेलमा नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेले चेन्नई सुपर किङ्सलाई 34 रनले हराउने क्रममा 1 विकेट लिए। उक्त खेलमा उनी स्टाइलिस प्लेयर अफ द म्याच समेत घोषित भए। 163 रनको लक्ष्य पछ्याएको चेन्नई सुपर किङ्सलाई 128 रनमा समेट्न सन्दीपले 5.25 औसतमा 21 रन दिए। 4 ओभर बलिङ गरेका उनले सुरेश रैनाको विकेट लिए। सुरेश रैना र महेन्द्र सिंह धोनीको साझेदारी तोडेका उनले 4 ओभरमा 10 डट बल खेले, जसले दिल्लीको जित सहज बनायो। खेल जिते पनि दिल्ली प्लेअफमा भने पुग्न सकेन। तेस्रो तथा अन्तिम खेल, सन्दीपले दिल जिते दुनियाँको। नेपाली क्रिकेटर सन्दीप लामिछानेले आफ्नो अन्तिम खेलमा 3 विकेट लिएर आफ्नो दिल्ली यात्रा छुट्याएका छन्। आइतबार भएको दिल्लीको अन्तिम खेलमा सन्दीपले मुम्बईका महत्त्वपूर्ण 3 विकेट लिए। ओपनिङ बलिङमा आएका सन्दीपले ओपनर सूर्यकुमार यादवलाई पहिलो ओभरमै आउट गरेका थिए। आफ्नो दोस्रो तथा टिमका लागि 10 ओभरमा सन्दीपले एकै ओभरमा 2 विकेट लिए। 4 ओभर बलिङ गरेका लामिछानेले मुम्बईलाई 36 रन दिए। उनले 10 डट बल खेलेका थिए। उनको यो प्रदर्शनले विश्वभर निकै चर्चा पायो। आइपिएलमा कुल 3 खेल खेलेका सन्दीपले 12 ओभर बलिङ गरे। उनले 12 ओभरमा 30 डट बल फ्याँके। स्टार खेलाडीले भरिभराउ आइपिएलमा उनले केवल 4 छक्काको मात्रै सामना गर्नु पर्यो। आइपिएलमा सन्दीपले बेङ्गलोरका पार्थिव पटेल, चेन्नईका सुरेश रैना, मुम्बईका सूर्यकुमार यादव, किरण पोलार्ड र कृणाल पाण्डेको विकेट लिए। भारतीय राष्ट्रिय टोलीका कप्तान विराट कोहली, पूर्व कप्तान महेन्द्र सिंह धोनी सहितका
विश्व चर्चित क्रिकेटरलाई बलिङ गर्दै सन्दीपले दबाबमा राखे। दिल्लीलाई पछुतो। आफ्नो टिममा अनुबन्ध गरेदेखि नै वासमा राखिराखेको दिल्लीले आइपिएलमा खासै विश्वास गर्न सकेको थिएन। नेपाली क्रिकेट प्रेमीको ध्यान तानेको आइपिएलमा सन्दीपलाई नखेलाउँदा नेपाली क्रिकेट समर्थकहरू रुष्ट भनेका थिए। अभ्यास खेलमै निकै मेहनतका साथ खेलिरहेका सन्दीपलाई दिल्लीले समयमै विश्वास गर्न नसक्नु उसको भूल थियो। त्यो अविश्वासको बदलामा दिल्लीले प्लेअफ पनि खेल्न पाएन। तर दिल्लीले विश्वास गर्न नसकेका तथा आम क्रिकेट प्रेमीले निकै चासो दिएका सन्दीपले भने विश्वभर चर्चा कमाए। काठमाडौँ महानगरले गरेको नागरिक अभिनन्दन ग्रहण गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले क्रिकेट खेलाडी सन्दीप लामिछानेको नाम लिए। नाम लिए मात्र होइन, आइपिएलबाट नेपाली खेलाडीले भारतसँग सम्बन्ध राख्न सकेकोमा गौरव समेत व्यक्त गरे। मोदीले सभागृहबाट सन्दीपको नाम लिएको केही घण्टापछि रोयल च्यालेन्जर बेङ्गलोर आरसिबी विरुद्धमा पहिलो पटक उनी मैदानमा उत्रिए र ओपनर ब्याट्सम्यानलाई नै पेभिलियन फर्काइदिए। अर्थात् उनले आम अपेक्षालाई साकार पार्दै ठूलो विकेट लिए। सायद यो उनले लिएको जीवनकै सबैभन्दा ठूलो विकेट हो। टिम दिल्लीबाट आइपिएलमा डेब्यू खेलमा नै विकेट लिन सकेकोमा सबैभन्दा धेरै खुसी उनी आफै भए। उनले खुसी व्यक्त गर्दा नगर्दै उनको खेल कौशल देखेर संसार नै एकपटक खुसी भयो। 29 वैशाखको राति सामाजिक सञ्जाल मार्फत उनी एकैपटक भाइरल बने। भाइरल भइसक्दा उनी आरसिबीका क्याप्टेन विराट कोहली विरुद्ध सङ्घर्ष गर्दै थिए। सन्दीपको पहिलो बलमा आरसिबीका पार्थिव पटेलले एक रन लिए, दोस्रो बलमा रन दिएनन्। फेरि तेस्रो बलमा एक रन, चौथो बलमा रन दिएनन् र पाँचौँ बलमा सन्दीपले चार रन दिए। पहिलो ओभरमा उनले जम्मा 6 रन दिए। आफ्नो दोस्रो तथा टिमका लागि तेस्रो ओभर लिएर आएका सन्दीपले पहिलो बलमा विराट कोहलीलाई रन दिएनन्, दोस्रो बलमा एक रन दिए, त्यसपछि स्ट्राइकमा पटेल आए। उनलाई सन्दीपले 4 रन दिए तेस्रो बलमा। चौथो बलमा भने उनले विराट कोहलीको पार्टनर अर्थात् पटेललाई पेभिलियनको बाटो देखाइदिए। एउटा भयङ्कर विकेट उखेल्न सकेकोमा उनी र उनको टिमका साथै सम्पूर्ण नेपालीहरू एकैपटक खुसी भए। उनका शुभचिन्तक र फ्यानहरू हतार हतार सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउन सक्रिय भए। दिल्ली हार्नुको कारण सन्दीपलाई मैदानमा नउतारेर हो भन्ने एकथरी भारतीयहरूकै समीक्षा समेत सार्वजनिक भयो। जम्मा 4 ओभर बलिङ गरेका लामिछानेले 25 रन दिएर एक विकेट लिए। 6.25 इकोनोमीमा उनले 2 चौका र 1 छक्का दिएका थिए। विकेट लिएपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा सन्दीप एकैपटक मुख्य शीर्षक बने। संयोग मान्नुपर्छ, उक्त खेलमा कमेन्ट्री गर्न माइकल कार्क पुगेका थिए, जो सन्दीपको आदर्श व्यक्ति हुन्। यसरी छाए भारतीय मिडियामा सन्दीप। सामाजिक सञ्जालमा पनि सन्दीपको चर्चा वात्तै बढ्यो। सामाजिक सञ्जालमा प्रचण्डले भनेका छन्, युवा खेलाडी सन्दीप लामिछानेले आइपिएलमा उत्कृष्ट प्रदर्शन गरेकोमा हार्दिक बधाई। त्यस्तै डाक्टर बाबुराम भट्टराईले सन्दीपको फोटोसहित ट्विट गरेका छन्, बधाई छ सन्दीप, तिम्रो पहिलो विकेटका लागि हामी गौरवान्वित भएका छौँ। त्यस्तै कमल थापाले लेखेका छन्, सन्दीप सबै नेपाली गौरवान्वित भएका छन्, उत्तरोत्तर प्रगतिको शुभकामना।
सामाजिक सञ्जालमा आएका अन्य प्रतिक्रियाहरू यस्ता छन्।